नमस्कार नेशनल टेलिभिजन को निर्वाचन विशेष कार्यक्रम निर्वाचन एक्सप्रेस में यहाँ हार्दिक स्वागत छ। म दिपेश दाहाल। दर्शकवृन्द, कार्यक्रम निर्वाचन एक्सप्रेस में हामी निर्वाचन सँग सम्बन्धित रहेर कुराकानी गर्ने गर्छौं। आगामी मंसिर 4 गते देशभर एकै पटक प्रदेश र प्रतिनिधि सभाको निर्वाचन हुन लागिरहेको छ। विभिन्न राजनीतिक दलका उम्मेदवारहरू आफ्ना एजेन्डा लिएर मतदाता सामु पुगिरहनु भएको छ। कार्यक्रममा हामी तिनै उम्मेदवारहरूका एजेन्डाहरू के छन्, चुनावी जित्ने एजेन्डाहरू, ती विगतका एजेन्डाहरू जुन हामी धारा बनाइदिन्छौँ, पानी बनाइदिन्छौँ अथवा फलानो गरिदिन्छौँ भनेर अझै पनि भोट मागिरहने, यसैको पेरिफेरीमा रहेर कुराकानी गर्छौँ। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ मकवानपुर जिल्ला प्रतिनिधि सभा क्षेत्र नम्बर 1 का नेपाली कङ्ग्रेस बिपीको तर्फबाट उम्मेदवार हुनुहुन्छ सुरेन्द्र भट्टराई। स्वागत छ यहाँलाई। आराम हुनुहुन्छ? मैले अघि पृष्ठभूमिमा अलिकति जोडेँ, अहिले पनि त्यो जमाना, पहिलाको जमानामा हामी धारा ल्याइदिन्छौँ, हामी पानी ल्याइदिन्छौँ अथवा मोटरबाटो ल्याइदिन्छौँ, बिजुली बालिदिन्छौँ भनेर त्यो ठाउँबाट उठेर अलिकति टेक्नोलोजीसँग सम्बन्धित भएर भोट माग्ने जमाना आइसकेको छ। यहाँ चाहिँ उम्मेदवार पनि हुनुहुन्छ नेपाली कङ्ग्रेस बिपीको तर्फबाट, संगठनात्मक रूपले यहाँहरू अलिकति कमजोर देखिए पनि यहाँहरूले आफ्नो चुनावी प्रचार प्रसारलाई अगाडि बढाइरहनु भएको छ। यहाँहरू चाहिँ कसरी त्यो चुनावी प्रचार प्रसारमा जानुभएको छ, त्यो अघि मैले भने जस्तै पुरानै तरिकाले हो अथवा नयाँ तरिकाले, अनि उम्मेदवारी चाहिँ किन दिनुभएको छ? सुरुमा मैले दुईवटा प्रश्न गरेँ यहाँलाई। धन्यवाद दिपेशजी। अब तपाईँले सुरुमै भन्नुभयो, अब धारा बनाइदिन्छु, शिला ढलान गरिदिन्छु भनेर धेरैजना उम्मेदवारहरू चाहिँ तपाईँको चुनावी अभियानमा जानुहुन्छ। वास्तवमा परम्परागत रूपमा हामीले देखेको पनि त्यही हो, भोगेको पनि त्यही हो, र त्यसैलाई नै भोट गरिरहेको अवस्था पनि हो। तर यो हुनुको पछाडि मलाई के लाग्छ भनेदेखि, हामी विकासको गतिमा अन्तर्राष्ट्रिय जगतमा चाहिँ दौडिराखेका छैनौँ कि। हामी चाहिँ सामान्य आधारभूत आवश्यकता पूर्ति गर्नको लागि चाहिँ राज्यसँग गुहारिरहेको अवस्थाको हाम्रो आर्थिक र सामाजिक अवस्था रहेको छ। त्यो भएकोले स्ल्याब ढलान र खानेपानी जस्ता आवश्यकताहरू पनि हाम्रो लागि चाहिँ एउटा ठुलो विकासको मुद्दा हुन पुग्यो, जसको कारण चाहिँ हामीले स्ट्राटेजिकल्ली संसारका अरू देशहरूसँग लड्न सक्ने गरी, विकास गर्न सक्ने त्यस्तो किसिमको भिजनेरी नेता, भिजनेरी व्यक्तित्व हामीले नेपाली समाजमा पाएको, जनताले जस्तो किसिमको माग गर्यो त्यस्तै पूर्ति गर्ने नेताहरूको चाहिँ समाजमा तपाईँको निर्वाचन जित्न सक्ने हैसियत बनिदिएको हो। त्यो भएको कारणले डेभलपमेन्ट सेक्टरमा चाहिँ हामी चाहिँ स्ट्राटेजिकली जान नसकेर चाहिँ उही ट्रेडिसनलकै तरिकाले चाहिँ सामान्य कुराहरू, सामान्य निर्माणका पूर्वाधारका कुराहरूमा चाहिँ केन्द्रित भएर गएको कारण चाहिँ हाम्रो त्यो अहिलेसम्मको डेभलपमेन्टको हाम्रो स्ट्राटेजी देखिएको हो। र अब म मेरो सन्दर्भमा के भन्नुहुन्छ भनेदेखि, अब म अहिले म जे पदमा उम्मेदवार भइरहेको छु त्यो पद भनेको विकास गर्ने पद होइन, त्यो स्पष्ट मैले भन्नुपर्छ। यहाँ त हामी चाहिँ तपाईँको नेताहरूले चाहिँ पुल बनाउँछु, यति किलोमिटर बाटो बनाउँछु, चार लेनको रोड बनाउँछु, 25 मिटर भत्काउँछु अथवा बनाउँछु, होइन, यावत कुराहरू, ठुला ठुला कुराहरू सबमा मानेर जानुभएको छ। वास्तवमा त्यो उहाँहरूको चाहना मात्रै हो, हरेक उम्मेदवारले त्यो मैले जितेर म सर्ट टर्ममा पैसा भयो भने म गर्छु भनेर चाहना राख्नु भएको होला। तर उहाँले जितेर जानुहुन्छ, उहाँले त्यो गर्न सक्नुहुन्छ त? हरेकले उहाँलाई प्रश्न सोध्नुपर्छ कि, उहाँ त्यो 5 पैसा पनि विनियोजन गर्न नसक्ने ठाउँमा उहाँ जाँदै हुन्छ। हामी त विधि निर्माणको क्रममा जाने, के अरे, विधि निर्माण गर्ने ठाउँमा जाने हो नि त, हामीले त विधायक भनेर जाने हो। हामीले त राज्यलाई कसरी सञ्चालन गर्ने, त्यसको नीतिगत कुराहरू के गर्ने, संरचना कस्तो बनाउने, नेपाली समाजले कस्तो खालको चाहिँ मूल्यलाई अङ्गीकार गरेर त्यो मूल्य स्थापित गर्नको लागि चाहिँ सरकारलाई कसरी जिम्मेवार बनाउने भन्ने कुरामा हामी बढी केन्द्रित हुनुपर्ने ठाउँ चाहिँ हामी चाहिँ के गर्छौँ भन्दाखेरि, त्यो कुरा हामीलाई चाहिँ साइड लगाइदिन्छौँ, त्यसलाई चाहिँ हामी व्यवस्था गरेर चाहिँ हामी चाहिँ डेभलपमेन्टको कुरा मात्रै गर्छौँ। र जनताले के चाहेको छ, विकासै चाहिएको छ। फेरि जनताले चाहिँ म यो जनमति कानुन बनाउँछु, सम्भ्रान्त वर्गबाट चाहिँ विधि निर्माणको जुन एउटा ठुलो सञ्जाल छ त्यसलाई तोडेर चाहिँ जनताको तल्लो तहका जनतालाई हेतु नि खालको गरी म त्यो बनाउँछु भन्दाखेरि जनताले त्यो कुरो बुझ्नु न, किनभने त्यो भेक कुरा भयो, होइन, त्यो भेक कुरा एकदम त्यो अमूर्त कुरा भयो। तर हामीले चाहिँ यति किलोमिटर बाटो बनाउँछु, यति पुल बनाउँछु, भ्युटार बनाउँछु भनेर जस्तो कुराहरू गर्दाखेरि चाहिँ हाम्रो एकदम त्यो त्यसको पिक्चर हाम्रो दिमागमा आउँछ र हामीलाई त्यो उहाँ चाहिँ बढी आकर्षित लाग्छ। मेरो सन्दर्भमा चाहिँ भन्नुहुन्छ भनेदेखि, यो बनाउँछु र त्यो बनाउँछु भन्दा पनि सबभन्दा पहिला नेपालको समस्या के हो हामीले त्यो बुझ्नुपर्छ। हामीले 1903 कोतपर्व 1903 भयो, 1903 कोतपर्व पश्चात चाहिँ के भयो, नेपालमा चाहिँ राजनैतिक शासन प्रणाली चाहिँ अलि अस्थिर हुँदै गयो र 104 वर्ष राणाकालमा चाहिँ झन्डै एकदमै पन्नवृत्तिमै हाम्रो नेपाली समाज रह्यो। 7 सालमा प्रजातन्त्र आयो,
र त्यही प्रजातन्त्रले केही हदसम्म चाहिँ नेपाली समाजलाई चाहिँ अलिकति अगाडि बाहिर खुला गरे तापनि त्यो बेला चाहिँ केही शासन प्रणालीका संरचनाहरू तयार भएका थिए। तर उन पछि फेरि त्यस पछि प्रजातन्त्र आएपछि चाहिँ एउटा सीमित वर्गले चाहिँ शासन गर्यो। त्यो शासनकालमा पनि केही सुधारका कामहरू त भए, केही सुधार भएको, केही राष्ट्रिय के अरे एजेन्डाहरूमा चाहिँ बस हुने, अब सुधार हुने, अनि त्यसपछि पूर्वाधार निर्माण हुने काम चाहिँ भएका हुन्। तर समाजलाई चाहिँ के भन्दाखेरि एजुकेट गर्न सकेन, त्यो समयमा अधिकार सम्पन्न बनाउनै सकेन। तर राष्ट्र निर्माण गर्ने भनेको त ठुलो सङ्ख्याको जनसङ्ख्या एजुकेट हुँदै गइसकेपछि र विकासलाई उनीहरूले आत्मसात गर्न सकेमा चाहिँ देश बन्ने हो, कसैले निगा गरेर देश बन्ने होइन। त्यो पञ्चायत काल पनि नेपाल चाहिँ लगभग बन्द वृत्तिमै रह्यो। 46 सालपछि प्रजातन्त्रको पुनर्स्थापना भयो अनि तपाईँको बौद्धलाई आयो, त्यसपछि जनता चाहिँ केही विकास हुन्छ कि भन्ने एउटा आश गरेका थिए। तर नेपालको राजनीति हो, तपाईँको दलहरूको आन्तरिक स्वार्थको कारणले, आन्तरिक द्वन्द्वको कारणले चाहिँ सरकार स्थिर भएर चलेन। 51 सालपछिको निर्वाचनपछि त नेपाल त 5 वर्ष सरकार चल्यो, तर त्यो 5 वर्ष भनेको 25 वर्षसम्म चाहिँ हाम्रो भविष्यलाई चाहिँ तपाईँको हलचल गर्ने गरी, असर गर्ने गरी चाहिँ त्यस्तै किसिमले चाहिँ सरकार चल्ने भयो। सरकार ढल्ने बन्ने, ढल्ने बन्ने, ढल्ने बन्ने, मान्छेले एउटा संस्थाको सुधार गर्दै राजनीतिक दलहरू, सार्वजनिक संस्थाहरू चाहिँ त्यसरी विकसित हुँदै थिए। तर सरकार चाहिँ यति धेरै अस्थिर भइदियो कि सरकार सँगसँगै सरकारसँग जोडिएका, राज्यसँग जोडिएका सबै संस्थाहरू, सबै इन्स्टिट्युसनहरू चाहिँ कमजोर हुँदै गए। 9 महिनामा सरकार ढल्थ्यो, परिवर्तन हुन्थ्यो 9 महिना 10 महिना। अनि हाम्रो त्यो बेला चाहिँ राप्रपाकै कारणले पनि भयो, अब राप्रपालाई काङ्ग्रेसले पनि च्याप्यो, एमाले पनि च्याप्यो आफ्नो सत्ताको लागि। त्यो भएको कारणले चाहिँ 5 वर्ष चाहिँ हाम्रो चाहिँ कुनै पनि किसिमको सुधार हुन त्यो अवस्था आएन। पछि अब 56 सालपछि पनि 2-3 वर्षको अन्तरालमा चाहिँ नेपालको चाहिँ अब संसदै भङ्ग भएर राजाको हातमा गयो। त्यसपछिको घटनाक्रम तपाईँलाई थाहा छ, अब त्यसपछि जनयुद्ध सुरु भयो। जनयुद्धले पनि त्यो अब उहाँहरूको भाषामा जनयुद्ध होला, उहाँहरूलाई मन नपराउनेको भाषा चाहिँ फेरि विभिन्न किसिमको गतिविधि भनेर भनौँ होइन, अहिले त्यति कडा शब्दमा नभनौँ त्यो कुरा, साथीहरूले अब त्यो ऊ गर्नु होला। त्यसले पनि नेपालको चाहिँ अधिकांश संरचनाहरू, सामाजिक संरचना 10 वर्ष गृहयुद्धमा मुलुक फस्यो, फसेपछि त्यसले चाहिँ नेगेटिभ इफेक्ट हाल्ने पर्ने समयलाई दिन थाल्यो। तर पछिल्लो समय आएर चाहिँ संविधान सभाको एजेन्डा स्थापित भइसकेपछि चाहिँ अब नेपाल चाहिँ पक्कै अगाडि बढ्छ है भन्ने एउटा कल्पना थियो। तर त्यसपछि पनि राजनीतिक दलभित्रैकै के चलेको कारणले चाहिँ नेपालले कुनै पनि आर्थिक, सामाजिक, सांस्कृतिक, राजनैतिक प्रणालीहरूमा कुनै पनि किसिमको सुधार गर्न सकेन। विकास नभएको होइन, विकास सामान्य किसिमको विकास भएको हो, उद्विकास भन्छौँ हामीले, जस्तो सामान्य क्रमिक रूपमा हुने विकास होइन, त्यस्तो किसिमको विकास त भयो। तर संसारमा चाहिँ अगाडि बढ्न सक्ने विकास नेपालले गर्न सकेन। सामान्य तपाईँको आधारभूत कुराहरू पुर्याउनलाई पनि नेपालले चाहिँ गर्न सकेन त्यस्तो अवस्थामा। र यो किन हुन सकेन भन्ने कुरा चाहिँ मलाई के लाग्छ भनेदेखि, सबैभन्दा पहिला हाम्रो देशभित्र रहेका हाम्रो आन्तरिक राष्ट्रियता कमजोर हुँदै गयो। त्यो भनेको के भन्दाखेरि विभिन्न जात, जाति, भाषा, लिङ्ग, वर्ग, क्षेत्र होइन, हिमाल पहाड तराई बिचमा बस्ने समुदायहरूबिच चाहिँ एउटा सद्भाव, एउटा सअस्तित्वको जुन भावना विकसित हुनुपर्थ्यो, जसको कारणले चाहिँ नेपालमा चाहिँ दिव्य शान्ति स्थापना हुन सक्थ्यो र एकात्मक राष्ट्रिय एकता कायम हुन्थ्यो। त्यो हुन सकेन, हामी आन्तरिक द्वन्द्वमा फस्यौँ, जसको कारणले चाहिँ विकासका कामहरूमा चाहिँ किचोट बढी हुन थाल्यो र नेपाल सरकारले घोषित गरेका लक्ष्यहरू कहिले पनि उपलब्धि मतलब हुन सकेन। र अर्को कुरो, नेपाल के गरी विकसित हुन्छ भन्ने कुराको अनुसन्धान नेपाल सरकारले, शासन चलाउनेहरूले चाहिँ त्यो गर्नै सकेन कहिले पनि। उनीहरूले परम्परागत रूपमै बजेट विनियोजन गर्दै जाने मात्रै हो। अनि नेपालको राष्ट्रिय सामर्थ्य कति हो, के केबाट चाहिँ हामीले विकास गर्न सक्छौँ भन्ने कुरा चाहिँ एउटा बृहत् तपाईँको अनुसन्धान गरेर त्यसलाई चाहिँ अब कार्यान्वयन गर्न लानु सक्नु पर्थ्यो, जसले चाहिँ हाम्रो आर्थिक संरचनाहरूलाई चाहिँ सुदृढ। ठिक छ, विकासको कुरा मैले आउँला, मैले सोधेको चाहिँ जवाफ दिनु न, उम्मेदवारी किन भन्ने प्रसङ्गमा। अब विगतदेखि नै नेपालमा चाहिँ अब जनताहरूले चाहिँ अब आफ्नो आवश्यकताहरू पूर्ति गर्न सकेका छैन, जसको दोष सबै राजनीतिक दलहरूले छ। अहिलेसम्म शासन सत्तामा जो जो बसे उहाँहरूकै कारणले चाहिँ नेपाल अगाडि बढ्न सकेको। आजभन्दा 30 वर्ष अगाडि हाम्रो देश र अहिले विकसित हुँदै गएका देशहरू जस्तै भियतनाम भनौँ, मलेसिया भनौँ, कोरिया भनौँ, यिनीहरू धेरै अगाडि गइसकेको विकास भयो, तर हामी चाहिँ जनपछाडि गएका छौँ। र त जनताको त आधुनिकीकरणका कारणले चाहिँ विकास विकसित हुनुपर्ने अधिकार कुण्ठित हुँदै गएको छ।
त्यो भगाले उहाँहरूले चाहिँ विश्व बजारमा चलेको समृद्ध राष्ट्रको त्यो जुन वातावरण छ जुन अवस्था छ त्यो नेपाली समाजले नेपाली जनताले खोजेको छ तर यो परम्परागत सरकार चलाउने दलहरूले त त्यो गर्न सकेनन् दिन सकेनन् नि त्यस पछाडि इतिहास हो ती सबै कमजोरीहरूलाई पछार्दै हाम्रो पार्टी र मेरो उम्मेदवारी चाहिँ भोलि हामीले सत्तामा गयौँ भने र शासनमा शासन गर्ने अवस्था पायौँ अथवा संसदमा गयौँ भनेदेखि चाहिँ त्यसलाई विकसित कसरी गर्ने भन्ने कुरामा चाहिँ हामी तल्लीन रहन्छौँ र सरकारमा गयौँ भनेदेखि कार्यान्वयन गर्छौँ सरकारलाई गर्न गएन भनेदेखि चाहिँ संसदमा बसेर सरकारलाई खबरदारी गर्नको लागि हाम्रो उम्मेदवार ल अलिकति म तपाईँलाई अघि भन्नुभएको थियो जस्तो सांसद पद आफैमा कार्यकारी पद होइन विधायक हो तपाईँको निर्वाचन क्षेत्रमा यस्ता ठाउँहरू छन् जुन ठाउँमा अहिले पनि पोल गाडेको छ बत्ती बल्दैन बाटो खनेको छ गाडी चल्दैन त्यस्ता ठाउँहरू छन् ती ठाउँका जनताहरूलाई के आवश्यकता छ बत्ती बाल्नुपर्ने आवश्यकता छ गाडी चलोस् भन्ने चाहन्छन् अहिले पनि डोकोमा भारी बोकेर हिँड्नुपर्ने अवस्था छ ती त्यहाँका जनतालाई ट्र्याक्टरमाथिको नुन खाने चाहना छ अनि तपाईँहरू हामी विधायक हो भनेर भोट पाउने आधार त बन्द होला नि ती सबै नेपाली जनताका माग हुन् जहाँ जहाँ विकटता छ जहाँ चाहिँ विकासका आवश्यकताहरू छन् ती पुर्याउनु पर्छ विधायकले त्यो पुर्याउनु हुँदैन मेरो काम होइन भनेर पञ्चले मिल्दैन तर के हो भन्दाखेरि मैले भोट माग्ने प्रसङ्ग कुरा गरेको ती सबै काम पुर्याउने जिम्मेवारी सरकारको सरकारी संस्थाहरूको सडक बनाउनु पर्यो भनेदेखि मैले मानिलिउँ भोलि मैले जितिरहँदाखेरि सडक बनाउनको लागि मलाई भन्ने होइन कि सरकारी निकायहरूलाई जिम्मेवार बनाउने हो र मैले आफ्नो निर्वाचन क्षेत्रको लागि चाहिँ सरकारसँग वकालत गर्ने सरकारसँग बजेट माग गर्ने हो आवश्यक प्राथमिकताका आधारमा चाहिँ त्यहाँ चाहिँ बजेट विनियोजन गर्नुपर्छ त्यसरी विकास गर्नुपर्छ बजेट सांसदले लाने होइन सरकारी अफिसबाट लानुपर्छ सरकारी निकायबाट चाहिँ कार्यान्वयन हुनुपर्छ र हरेक विकास निर्माणको काममा जिम्मेवार भनेको सरकारै हुनुपर्छ सरकारले जिम्मेवार बनाउने र सरकारलाई खबरदारी काम गर्ने काम चाहिँ हामी विधायकहरूको त्यो भएको कारणले चाहिँ जनताहरूले चाहिँ अब सरस्वती हेर्दा चाहिँ जसले जित्यो त्यसले बनाउँछ भन्नुभयो त्यसले त एउटा व्यक्तिमाथि जसले पनि जनताहरूको चाहिँ विकासको त्यो आकाङ्क्षा चाहिँ पराधीन भइरह्यो नि त होइन एउटा नेतामाथि चाहिँ उहाँहरू आश्रित हुने होइन कि विकासको लागि विकास उहाँहरूको आवश्यकता उहाँहरूको विकासको जुन माग छ त्यसलाई सरकारसँग पुर्याएर त्यहाँबाट सरकारमाथि दबाब दिएर सरकारलाई चाहिँ त्यसको प्राथमिकता यस कारण छ भनेर त्यो एउटा सुझबुझपूर्ण तरिकाले चाहिँ हामीले बुझाएर चाहिँ बजेट विनियोजन गर्न लगाउने हो र त्यो बजेट विनियोजन गरिसकेपछि मैले बजेट ल्याएको मैले बनाएको भन्ने होइन कि सरकारले बनाएको सरकारको जिम्मेवारी सरकारले जिम्मेवारी पुरा गर्दैछ भन्ने कुरो गर्नुपर्ने हुन्छ त्यो भएको कारणले जनताले यो कुराहरू बुझ्नुहुन्छ विकास नगर्ने भनेको होइन विकास गर्ने हो तर एउटा सिस्टमबाट विकास गर्ने हो सिस्टमलाई ब्रेक गरेर चाहिँ अर्को संस्था आएर चाहिँ अर्को एउटा पार्लियामेन्टको मेम्बर आएर चाहिँ त्यो सरकारी संयन्त्र भन्दा बाहिर गएर चाहिँ उहाँहरूले विकास गर्छु भन्ने कुरो चाहिँ गर्नु मिल्दैन मैले यहीँ जोडेँ यो ठ्याक्कै यही कुरा जनताले बुझ्न नसक्नु भएको हुनसक्छ जे कुरा भन्दै हुनुहुन्छ नि तपाईँले विधायकले आवश्यकता औचित्य पुष्टि गर्ने हो फलानु ठाउँमा चाहिँ फलानु विकास चाहिन्छ कि चाहिँदैन भनेर खबरदारी गर्ने हो सरकारसँग लबिङ गर्ने हो त्यसपछि बजेट ल्याउने काम हुन्छ बजेट आउँछ खबरदारी मात्रै गर्ने हो भनेर भन्नुभयो जस्तो अहिले जनताले नबुझेको कुरा तपाईँकै निर्वाचन क्षेत्रको जनताले नि सम्भवतः सबैजनाले बुझ्नुहुन्न होला जस्तो तपाईँ गएर तपाईँ सांसद बन्नुभयो भोलि निर्वाचन जितेर तपाईँ जान्नुभयो भने यसैले ल्याउने हो बजेट यसले नल्याएर कसले ल्याउँछ यसैले नै खायो भन्ने खालको समाज छ हाम्रोमा के भन्नुहुन्छ होइन उहाँहरूले के ठान्नुहुन्छ भनेदेखि मलाई लाग्छ भनेदेखि बजेट ल्याउने काममा चाहिँ महत्त्वपूर्ण भूमिका हुन्छ होइन तर त्यसलाई कार्यान्वयन गर्ने काममा सरकारले गर्ने हो नि त अहिलेसम्म बजेट नल्याएर विकासै नगरेको कारणले त्यो चाहिँ के गरिस् भने हो नि त जस्तै म भोलि निर्वाचित भयो भनेदेखि त्यहाँ जे जे आवश्यकता छ पुलको आवश्यकता होला रोडको आवश्यकता होला ती सबै कुराहरूमा चाहिँ सरकारसँग हामीले बजेट माग गरेर त्यहाँ बजेट त ल्याउँछौँ ल्यायौँ भनेदेखि त हामीमाथि गुनासो त हुँदैन नि त तर त्यतिखेर के भन्छ अहिलेको नेताले के भन्छ भन्दाखेरि त्यो पुल मैले ल्याएँ रोड मैले ल्याएँ भनेर चाहिँ राति रेकर्ड गर्नुभएको छ भोलि मैले जहाँ निर्वाचित भएर गइरहँदाखेरि चाहिँ मैले पुल र ऊ ल्याएँ भनेदेखि नेपाल सरकारले हालेको छ भन्छु कि त्यस कारण उहाँलाई विकास भइसकेपछि त कसले ल्यायो कसले ल्याएन भन्नेसँग अर्थ भएन नि त मैले नै भन्यौँ भनेको त नेताहरूले आफ्नो राजनीति गरेको हो नि त अहिले कतिपट्टि विकास निर्माण काम भएको छ नि त उहाँ धेरै नेताहरूले चाहिँ मैले नि यो बनाएँ मैले यो बनाएँ भन्नुहुन्छ उहाँहरूले आफ्नो खतीबाट बनाए होइन नि राज्यको स्रोत बनायो हो नि त नेपाली जनताको पहरको पैसा हो कारण पनि सरकारी निकाली गरेको त्यो भएको कारणले चाहिँ विकासको त आफ्नो हिसाबले प्राथमिकताको आधारमा आउँछ बजेट आउँछ प्राथमिकता परेन भने आउँदैन अलिकति जेल झल गर्छन् सक्ने हुने अलि आफ्नो जिल्लामा बढी भइजान्छन् फेल्छन् त्यो अर्कै कुरो त्यसलाई कति पनि कतिको रोक्न सकिन्छ संसदमा पुगेपछि त्यो आफ्नो अर्को कुरा भयो
तर जति पनि बजेट आउँछ सरकारले निर्णय गरेर आउने बजेट हो त्यो बजेटलाई चाहिँ सरकारले ल्याएको बजेट हो भन्न सक्नुपर्छ हरेक विधायकले मैले म जाँदाखेरि मलाई मेरो क्षेत्रमा यो चाहिन्छ भनेर मेरो मैले पहुँचमा आधार बजेट ल्याएँ भने पनि अर्थमन्त्रीदेखि लिएर विभिन्न मन्त्रालयका मन्त्री हुन्छ पहुँचमा आधार मैले 40-50 करोड आएको 2000 रुपियाँको बजेट ल्याउन सकेँ भने पनि मैले के भन्नु हुँदैन भनेदेखि म यो बजेट मैले ल्याएको हो भन्नु हुँदैन त्यो सरकारी बजेट हो तपाईँको आवश्यकता थियो सरकारको पैसा थियो दुईवटा म्याच भयो मैले चाहिँ त्यो चाहिँ तपाईँको प्रतिनिधि भएको कारणले त्यहाँ आवश्यकता छ भनेपछि त्यो आवश्यकता मैले सरकारलाई भने सरकारले बजेट विनियोजन गरेर ल्याएको छ अब सरकारी प्रणाली अनुसार सरकारको सिस्टम अनुसार त्यो कानुन हुन्छ सरकारलाई जिम्मेवार बनाउनुहोस् आफ्नो कामको आफ्नो ठाउँको कामलाई चाहिँ गुणस्तर बनाउनुहोस् मैले भने त्यति हो त्योभन्दा बढी मैले भनेन फेरि चुनाव आउँछ अनि मैले भने के यताको बाटो मैले भने यताको पनि मैले भने भने चाहिँ त्यो राजनीतिक दल त्यो पार्टी त्यो उम्मेदवार त्यो नेताको चाहिँ बदमासी हो त्यो उहाँले आफ्नो आफ्नो राजनैतिक अभिष्ट पुरा गर्नको लागि यी कुराहरू बोल्नु बोलिराखेका छन् वर्षौँदेखि तपाईँ त्यो बोल्नु म बोल्दै ठिक छ अब अलिकति तपाईँको निर्वाचन क्षेत्रको कुरा गरौँ जस्तो तपाईँ सांसद बन्ने दौडमा हुनुहुन्छ उम्मेदवारी दिनुभएको छ तपाईँको चाहिँ प्राथमिकतामा के पर्छन् तपाईँको निर्वाचन क्षेत्रमा शिक्षा स्वास्थ्य खानेपानी यातायात पूर्वाधार विकासका कुराहरू त्यो पनि छोडिदिउँ घाँस बाँस कपास न आधारभूत आवश्यकता नभएको मान्छे नि तपाईँको निर्वाचन क्षेत्रमा छ नि प्राथमिकताको आधारमा भन्नु त तपाईँको पहिला त तपाईँको म्यापिङ गर्नुपर्छ त्यसलाई अभिलेखीकरण गरेर हाम्रो जिल्लामा मेरो निर्वाचन क्षेत्र त म यता लडेको हो मैले जितेँ भने मेरो 1 नम्बर क्षेत्र मात्र होइन म 2 नम्बर क्षेत्रको पनि प्रतिनिधि हुँ र काठमाडौँ गइसकेपछि त म देशैभरिको प्रतिनिधि हो यहाँभन्दा बढी गरिब भएको ठाउँमा होइन त्यहाँको लागि पनि मैले बोल्न पर्ने हुन्छ त्यो अर्कै कुरो तर तपाईँले विशेष यहाँको लागि सोध्नुभएको कारणले चाहिँ के तपाईँलाई भोट दिने जनताको लागि सोधे सबैभन्दा पहिला यहाँ सबैभन्दा गरिब बढीको छन् तिनीहरूको अभिलेखित गर्नुपर्छ सार्वजनिक जग्गा कति छन् त्यसको अभिलेखित गर्नुपर्छ ती किन खेर गइरहेको छन् श्रम पनि छ तपाईँको जमिन पनि छ त्यो उत्पादन किन हुन सकेको छैन राज्यको स्रोत साधन राज्यले पनि त विभिन्न अनुदान दिएर चाहिँ व्यक्तिगत रूपमा चाहिँ कतिजनालाई पैसा बाँडेको छ नि त जो वास्तविक किसानै होइनन् उनीहरूले धेरै अनुदान पाएका छन् करोडौँ रुपियाँ पाएका छन् ब्याङ्कबाट 2%, 1%, 3%मा लोन पाएका छन् तर खोइ एग्रिकल्चरमा कुनै डेभलपमेन्ट भएको छ छैन त्यसैले मैले गर्दाखेरि चाहिँ एक ती गरिब निम्का वर्गहरूलाई चाहिँ एक उनीहरूको अभिलेखित गरेर कति हुन्छन् तिनीहरूलाई समुदाय स्तरमा एकत्रित गरेर सरकारी जमिनमाथि चाहिँ कृषि उत्पादन गर्नको लागि मेरो प्राथमिकता रहनेछ अर्को कुरा सामान्य पूर्वाधार विकास जस्तै पुल रोड छ पुल छैन खोलाबाट हिँड्न पनि छ त्यो ठुलो आवश्यकता हो त्यो पुल बनाउनेदेखि लिएर चाहिँ अनि तपाईँको ग्रामीण भेगको उत्पादनहरू बजारसम्म ल्याउनको लागि पनि कम्तीमा पनि 12 महिना अल वेदर कनेक्टिभिटी हुने खालको ट्रान्सपोर्टेसन सिस्टम गर्नुपर्छ त्यसको लागि बाटो आवश्यक पर्छ र बाटो पनि अब प्राथमिकताको आधारमा ने कति ल्याउन सकिन्छ त्यसमा मेरो प्रयास रहनेछ र त्यो बाहेक यहाँ देश के अरे हाम्रो क्षेत्रभित्र रहेको चाहिँ अब अपाङ्ग तपाईँको जो आफैले केही गरेर खान सक्ने वर्गहरू हुन्छ उहाँहरूलाई सोसल सेक्युरिटी कसरी गर्ने उहाँहरूको उपचार उहाँको बसोबास के गर्ने भन्ने कुरामा मेरो प्राथमिकता रहन्छ त्यो बाहेक सामान्य विकासका कुरा सामाजिक विकासका कुरा उहाँहरूको अर्थतन्त्र जीवन कल्याण कसरी हुनसक्छ भन्ने कुरा चाहिँ म आफै व्यक्तिगत रूपमा पनि धेरै रिसर्च गरेर अनुसन्धान गरेर चाहिँ नेपाल सरकारलाई सुझाव दिएर कुनै कार्यक्रम लागू गर्न सक्छु प्राथमिकता मेरा भनेको अब त्यही जस्तो तपाईँ पनि एउटा युवा हुनुहुन्छ नि युवाहरूको लागि पनि त प्राथमिकताको हिसाबले केही राख्नुभयो होला हुन त घोषणा पत्र बनिसकेको छैन होला के होइन अब घोषणा पत्र हाम्रो तयारीमै छ अब केन्द्रीय घोषणा पत्र चाहिँ अब माथि बनिसकेको छ तर हामीले स्थानीय स्तरमा राखेर चाहिँ घोषणा पत्र के गर्ने भन्ने कुरो हामी आफैले बनाएको काम छ प्रिन्टिङमा छ अब युवा मलाई हुन त अब यो अहिले जताततै युवाको माहौल छ यो बोल्नुहुन्छ गोदरबाट थाहा छ तर मलाई युवा र कुनै पनि व्यक्ति युवा उमेरकै कारणले खराब हुने अथवा उमेरकै कारणले असल हुने भन्ने चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन असल मान्छे बुढा वृद्ध हुँदा पनि असलै हुन्छ खराब मान्छे युवा हुँदा पनि खराबै हुन्छ त्यस कारण अब असलै मान्छे युवा हुँदाखेरि चाहिँ केही बढी पोजिटिभ इम्प्याक्ट पर्छ भन्ने कुरो हो अब युवालाई हामीले बढी प्राथमिकता राखेर बजेट विनियोजन गर्ने योजना बनाउने परियोजनाहरू गर्दै गरिरहँदाखेरि उहाँहरूलाई भन्दा बढी प्राथमिकता दिनुपर्ने वर्ग सुल्छन् कि त्यसलाई पनि हेर्नुपर्छ हामी त अहिले त कस्तो हुँदैन हामी निरपेक्ष गरिबीको रेखा मुनि 9-18% जनता निरपेक्ष 125 रुपियाँ 25 पैसा भनौँ न दैनिक आम्दानी त्यति पनि नकमाउने मान्छे गर्छौँ अहिले अब तिनीहरूलाई बजेट बनाउ युवालाई बजेट बनाउँदा युवाको बजेट भनेको लगभग
अब तपाईको उनीहरुको सोशल डेभलपमेन्टको कुरा भए खेलकुदको कुरा भए हैन यी सबै कुराहरु छ नि यी पनि आवश्यकता कुरा हुन् तर यी भन्दा बढी प्राथमिकता दिन पनि अरु छुट्ने अवस्था भयो भने चाहिँ त्यस्तो स्पेशल युवाला भने त्यस्तो बजेट त हुँदैन हैन मेरो आफ्नो कुरा हो हैन मैले गर्न सकेको अवस्थामा चाहिँ तर युवालाई चाहिँ अब रोजगारी दिने उनीहरुको चाहिँ के रे क्षमता विकास गर्ने सिप सिकाउने जस्तो कुरा मैले एक्ज्याक्टली रोजगारकै कुरा गर्नुपर्छ अहिले हाम्रो नेपालको अवस्था कस्तो छ भने गाउँमा बुवा काम गर्ने मान्छे खोजेर हिँडिरहनु भएको छ कृषि गर्ने मान्छे खोजेर हलो जोत्ने मान्छे खोजेर हिँडिरहनु भएको छ सहरमा छोरो जागिर खोजेर हिँडिरहेको छ त्यस्तो अवस्था छ उत्पादनसँग नजोडिएको कारणले यो भएको र उत्पादनसँग किन जोडेन भन्दाखेरि उत्पादन चाहिँ नगदमा कन्भर्ट भएन परम्परागत भयो हिजो हामीसँग एक बिघा दुई बिघा जमिन हुँदाखेरि हामीलाई बडो अल्छी लाग्थ्यो त्यो जग्गै अब नभइदिएको हुन्थ्यो जस्तोलाई किन धान सुकाउनु पर्थ्यो परल सुकाउनु पर्थ्यो ढाकचिर आउँथ्यो पोल्थ्यो गर्मी महिना जेठको गर्मी महिनामा अब अहिले पनि नेपालको के अरे कृषि प्रणाली त्यस्तै छ जसले गऱ्यो उसले दुःखै पाउँछ 30,000 रुपियाँ खर्च गर्नुहुन्छ तपाईँले धान फलाउनु भने 25,000 रुपियाँ बेच्नु पाउनुहुन्न तपाईँसँग नगदै आउँदैन तर तपाईँ कृषि मात्रै लगानी गर्नु फेरि खेती नगरिकन तपाईँको विकल्प पनि छैन जब नगदमा कन्भर्ट हुँदैन तपाईँको श्रम त्यसपछि तपाईँलाई काम गर्ने उत्प्रेरणा आउँदैन त्यस कारण युवालाई उत्प्रेरणा दिनको लागि चाहिँ उसको श्रमलाई चाहिँ नगदमा कन्भर्ट गर्नुपर्छ अनि मात्रै उसले आफ्नो उसमा गर्न सक्छ र कृषिमा चाहिँ युवाहरूले के गर्न सक्छन् भनेदेखि चाहिँ अब तपाईँको उनीहरूकोलाई चाहिँ टेक्नोलोजीको त्यो ज्ञान दिन सक्नुपर्छ र उनीहरूले ठुलो स्केलमा चाहिँ कृषिमा आबद्ध गर्न सकिन्छ अथवा अनि अन्य कुनै सिप सिकाएर चाहिँ उनीहरूलाई चाहिँ मार्केटमा चाहिँ बिकाउन सक्ने अवस्था रहन्छ त्यस्तो भयो भनेदेखि चाहिँ त्यसले चाहिँ अर्को थप उत्पादन पनि दिन्छ आफू त उनीहरू चाहिँ सक्षम हुन्छन् नि तर उनीहरूको कारणले अर्थतन्त्रका अरू सबै अवयवहरूलाई चाहिँ चलायमान पनि गर्छन् जसको कारणले दुईजनाले रोजगारी पाउँछ हुन्छ कि त्यो दुईजनाको रोजगारीले चाहिँ 12 जना चाहिँ रोजगारमा रोजगारी पाइरहेको हुन्छ त्यस्तो अवस्था छ भनेदेखि चाहिँ युवाहरूलाई फेरि अत्यन्तै लक्षित गरेर चाहिँ बजेटहरू विनियोग गर्नुपर्छ त्यसले चाहिँ चाँडोभन्दा चाँडो रिजल्ट दिनुहोस् पनि ओके अब अलिकति कुरा गरौँ जस्तो तपाईँको निर्वाचन क्षेत्रमा जहाँबाट आफूले उम्मेदवार दिनुभएको छ चुनाव उठ्दै हुनुहुन्छ त्यो निर्वाचन क्षेत्रमा भनौँ न अलिकति पुराना ठुला राजनीतिक दलहरू छ सत्ता गठबन्धन अरू अरू नेकपा एमाले त्यस्ता उम्मेदवारहरू भएको ठाउँमा आफ्नो उपस्थिति चाहिँ कहाँ देख्नु भएको छ तपाईँले कसरी हेर्नु भएको छ होइन अब जनताको घरमा जाँदाखेरि धेरैले नयाँ मान्छे चाहिन्छ भन्ने त अहिले धेरैले भन्नुभएको छ होइन यद्यपि उहाँहरूले भनेकै आधारमा हाम्रो हैसियत कतिको कहाँ पुग्छ भन्ने कुरो चाहिँ अब 4 गतिपछि मात्रै थाहा हुन्छ हामी त लागिरहन्छौँ हामीले त इमान्दार प्रयास गर्यौँ मुलुक परिवर्तन गर्नको लागि हामीले जे गर्न सक्छौँ त्यो गर्नको लागि फिल्डमा आएका हौँ होइन जनताले अब कतिको विश्वास गर्नुहुन्छ अथवा जनताबाट कतिको जान सक्छौँ संगठन कमजोर भएको कारणले हामी धेरै ठाउँ जान नसकेको अवस्था पनि होला अथवा म यो प्रकृतिको मान्छे भनेर चिनाउन नसकेको अवस्था पनि होला त्यो भएको कारणले हाम्रो त्यो यावत कमजोरी हाम्रो संगठन सानो भएको कारणले देखिन्छ र म निर्वाचन लडेको क्षेत्रमा म सँगसँगै थुप्रै साथीहरू लड्नु भएको छ थुप्रै साथीहरू सँगसँगै पनि अब देशकै हस्तीहरू पनि उठ्नु भएको छ आदरणीय कमल दाई पनि छ नेकपा एमालेबाट लड्नुभयो यद्यपि उहाँ राप्रपा गर्दैछ भन्नुहुन्छ कानुन राप्रपा नेपालको कानुनी हिसाबले उहाँ अब नेकपा एमालेको सदस्य सदस्यले चुनाव लड्नु भएको सूर्य चिन्हले लड्नु सूर्य चिन्ह नेकपा एमाले भयो उहाँ एमालेबाटै लड्नु भएको सूर्य चिन्ह लिएर उहाँले लड्या होइन नेकपा एमाले उहाँलाई टिकट दिएको त्यही हो मैले मेरो बुझेँ कानुनले पनि त्यही बुझ्छ अब त्यसपछि डिना दिदी नेपालको सबैभन्दा ठुलो पार्टी मध्येको एउटा नेपाली काङ्ग्रेसको केन्द्रीय सहमहामन्त्री हुनुहुन्छ दुईचोटि सांसद भइसक्नु भएको छ राजीमणि पनि हुनुभयो उहाँ पनि हुनुहुन्छ होइन व्यक्तिगत हेर्दाखेरि दीपक सिंह दाई पनि अब पटक पटक चुनावमा लडेर जहिले पनि चर्चामा आइरहने माने जित्ने अवस्थामा जहिले पनि भए देखिरहने उहाँ प्रतिस्पर्धी भइरहेको मान्छे हुनुहुन्छ उहाँसँग चुनाव लडिरहँदाखेरि चाहिँ तथा उहाँहरूको व्यक्तित्व र मेरो व्यक्तित्व अब नेपाली समाजले कसरी बुझ्न थाहा छैन उहाँहरूले मैले भन्दा केही बढी जान्नु भएको छ होला राजनीतिक रूपमा किनभने उहाँहरू शासनमा बस्नु भएको छ म बाहिर बस्दा त केही कुराहरू देशको लागि गर्नुपर्छ भनेर मैले सोध्छु केही कुरा जानेको जस्तो पनि लाग्छ कुनै कुरा नजाने पनि होला उहाँहरू त बारम्बार सरकारमा बस्नु भएको छ राष्ट्रिय अन्तर्राष्ट्रिय प्र्याक्टिसहरू हेर्नु भएको छ त्यहाँ इन्भल्भ हुनुहुन्छ राजकीय निर्णयहरू गर्नुभएको छ पोलिसी बनाउने ठाउँ जान्छ संसदमा बोल्नु भएको छ देशभरिका समस्या उहाँलाई सबैलाई थाहा छ तर त्यो थाहा भएर त्यसको रिजल्ट आउटपुट के आयो त नेपाली समाजमा कमल दाईले धेरै कुरो थाहा छ उहाँले 2014 सालमा चाहिँ के अरे यो स्थानीय स्वायत्त शासन ऐन गर्नुभयो यो धेरैले बिर्सेको होला तर मलाई त्यतिखेर के लाग्छ भनेदेखि स्थानीय तहहरूलाई स्वनिर्भर बनाउने स्वावलम्बन बनाउने
र आफ्नो आफूलाई आफैले शासन गर्न सक्ने एउटा अधिकार सम्पन्न निकाय बनाउने क्रममा स्थानीय स्वायत्त शासन ऐन 2054-55 एउटा ठुलो महत्त्वपूर्ण विषय थियो कि त्यो कमल दाको भरमा भएको म उहाँको लागि यो धन्यवाद दिन चाहन्छु कि तर उहाँको कार्यशैली उहाँले त 38 सालदेखि उहाँ 38 सालमा चुनाव लडिरहँदाखेरि म 3 वर्षको थिएँ 42 सालमा हो कि 43 सालतिर उहाँ संचार राज्य मन्त्री हुनुभयो त्यतिखेर म 6-7 वर्षको थिएँ मेरो उहाँ 40 वर्ष अगाडिदेखि हुनुहुन्छ राजनीतिमा तर नेपाल 40 वर्ष अगाडि ठ्याक्कै 30-40 वर्ष अगाडिदेखि नै विश्व स्तरबाट जनपछाडि जन चलि गइरहेको छ तपाईँको आज 29 वर्ष अगाडि मुलुक भएर कहाँ पुगिसक्यो नेपाल चाहिँ जनपछाडि गइरहेको छ भनेपछि उहाँको त्यो सबै ज्ञान उहाँको नलेज उहाँको सिप उहाँको राजनीतिप्रति राजनीतिमा उहाँको संलग्नताले नेपाली समाजलाई कहाँ लग्यो त भन्ने त्यही मात्रै कुरो हो तपाईँ हाम्रो उमेर त केही नगरे पनि बढ्छ नि त नेपाललाई भएको विकास पनि त्यही हो कि कुनै दिन नेताहरू हेर्नुहोस् मलाई भोट दिनुहोस् तपाईँ अहिले 20 वर्ष हुनुहुन्छ 5 वर्षपछि 25 वर्ष बनाइन्छ भन्ने नेताहरू पनि निस्किनुहुन्छ यही समाज यही यही बजार यस्तै हुँदै आउँदेखि जनताले जे भन्दै नि हुन्छ नि त त्यो भएको कारणले उहाँको व्यक्तित्व व्यक्तिगत क्षमता र व्यक्तित्वको अगाडि चाहिँ म अब मभन्दा उहाँहरू धेरै सिनियर हुन्छ धेरै जानसुनी हुनुहुन्छ तर उहाँहरूले गरेका उहाँहरूको त्यो शासनको अहिलेसम्मको त्यो प्रवृत्ति हेर्दाखेरि चाहिँ नेपाली समाज अगाडि बढ्न सकेन र हामी सांसदमा उठेर आउँदाखेरि चाहिँ हामीले पोलिसी बनाउने कानुन बनाउने नियम बनाउने देशलाई कसरी अगाडि बढाउने भन्ने कुरो चाहिँ हामीभन्दा 10-15 वर्षपछि आउने सन्ततिको लागि भन्ने हो नि त त्यो सन्ततिले के डिमान्ड गर्छ भन्ने कुरा हामीले त बुझ्न सक्दैनौँ अहिले मेरो छोरोले के उसको साइकोलोजी कस्तो छ उसले के डिमान्ड गर्छ भन्ने कुरा म आफू बुझ्न सक्दिनँ भन्दाखेरि मभन्दा 20 वर्ष जेठो 25 वर्षभन्दा बढी जेठो कमलदारी बुझ्न सक्नु होला त उहाँहरू आफ्नो भाइ मात्रै राजनीति गर्नु राजनीति मलाई राजनीति हेर्नुहोस् मलाई के लाग्छ भन्दाखेरि राजनीति 3 किसिमको वर्गको मान्छेले 3 किसिमको हिसाबले गर्छन् क्या एउटा उच्च वर्ग हुन्छन् सम्भ्रान्त वर्ग आर्थिक रूपले मात्रै होइन पदमा बसिरहेपछि पनि मिडल क्लासको मान्छे पनि पदमा बसिरहेर सांसद भइरहने मन्त्री भइरहेपछि ऊ सम्भ्रान्त वर्गको रूपमा रूपान्तरण हुन्छ त्यस्तो गर्नलाई के हुन्छ राजनीति भन्दाखेरि फेसन जस्तो हुन्छ कि उहाँहरूको लागि रमाइलो आफू टिकिरहने त्यो हामी त्यो कहिले त्यहाँ बेरोजगार साथीहरू चाहिँ बसबाटतिर कतातिर क्यारी मेडिकल बस्नुहुन्छ नि तिनीहरूतिर खेलिरहनु हुन्छ रमाइलो हुन्छ बाजुले खेल्नुहुन्छ तर त्यसको आउटपुट के हाल्छ केही आउँदैन राजनीति गुटी भइरहेछ राजनीति अब खेली मान्छेले रमाइलो भएको जस्तै नेपालको राजनीतिमा पनि त्यो वर्गका मान्छेहरूलाई चाहे काङ्ग्रेसमा बस्नुहोस् चाहे हिमालयमा बस्नुहोस् दुसरै पार्टीमा बस्नुहोस् उहाँहरूलाई दिन कटाएर आफू एउटा पैसामा बसेर राजनीति गर्नुभएको छ उहाँहरूको लागि त्यो फेसन जस्तो मात्रै हो अर्को तल्लो वर्गको तल्लो आर्थिक रूपले नि निम्न र पहुँच नपुगेको वर्ग उहाँहरूको लागि राजनीति भनेको कन्फेडरेसन गर्नु छ कन्फेडरेसन भनेको एक दलमा लाग्नुहुन्छ र अर्को दलसँग झगडा गर्नुहुन्छ व्याप्त नेपाली समाजमा देखिन्छ क्या काङ्ग्रेस एमालेसँग झगडा गर्ने एमाले राप्रोसँग झगडा गर्ने राप्रोपा माओसँग झगडा गर्ने माओवादी एमालेसँग झगडा गर्ने झगडाको बिउ जस्तो छ क्या राजनीति त्यो वर्गको लागि समझदारीमा कमी छ र बिचको जुन वर्ग छ जुन उमेरको हिसाबले पनि मेरो आफ्नो मूल्याङ्कनमा चाहिँ 30-50 वर्षसम्मको एउटा वर्ग र आर्थिक रूपले पनि मध्यम वर्ग सामान्य खुसी पनि पाउने सामान्य दुःख पनि पाउने खालका वर्ग यी वर्गहरूलाई चाहिँ राजनीति एउटा प्यासनको रूपमा मैले बुझेको छु के गर्न पाए हुन्थ्यो के चेन्ज गर्न पाए हुन्थ्यो भनेर उनीहरूलाई लाग्छ कामना लाग्छ तर अगाडि सर्न सक्दैन तर यही वर्गमा तपाईँहरू पर्नुहुन्छ हामी त यहाँ बस्छौँ यही लागिरहेको बेला चाहिँ हामीले राजनीतिमा जम्प हाल्न सक्यौँ भनेदेखि चाहिँ के गरे पनि गर्न सक्छौँ आज म 43 वर्षको छु म 10 वर्षपछि 53 वर्ष हुन्छु अनि मलाई के लाग्छ भनेदेखि यत्रो त दुःख मलाई त खासै धेरै ठुलो दुःख त गरेको छैन राजनीतिमा तै पनि 10 वर्ष मैले दुःख गरेँ भनेदेखि त पछि मैले भन्छ यत्रो दुःख गरेँ अब कहाँ दौडिन सकिन्छ र बरु केही पदहरू पाएँ लिएर आफ्नो चाहिँ गर्न पाएँ भने त्यो पदमा पछि राम्रो गरौँला नि भन्ने एउटा सोच बनाउन सक्छु म पनि त्यही त्यो अहिलेको फेसनमै पुग्छौँ कि धेरै राष्ट्र निर्माण कुन कुन उमेरको कुन वर्गको कुन सोच र प्रविधि भएको मान्छेलाई चाहिँ अगाडि सार्ने भन्ने कुरा चाहिँ त्यसैमा निर्माण हुन्छ त्यस कारण यो उमेरमा चाहिँ मुलुकमा चाहिँ मुलुक चलाउन सकियो भने अथवा राष्ट्रिय मुद्दाहरूमा चाहिँ बहस गर्ने ठाउँमा पुग्न सक्यो भनेदेखि चाहिँ पोजिटिभ इम्प्याक्ट गर्न सकिन्छ हामीले 15-20 वर्षपछि त्यो ठाउँमा पुग्यो भनेदेखि त्यो फेरि अहिले हामी बुढो पुरानो मान्छेले जसरी गाली गर्छौँ अरूको पछाडि हामीलाई गाली नै गर्ने हो हामी पोजिटिभ हुँदा हुँदै पनि नेगेटिभ भइसक्छौँ त्यतिखेर प्रवृत्तिले नियतले नेगेटिभ हुँदैन तर त्यो जीवनशैलीले हामीले चाहिँ पोजिटिभ इम्प्याक्ट पार्न सक्दैन समाजमा त्यो भएको कारणले यही उमेरको उमेरसम्मको मानिसलाई यही बेला नै जनताले चुज गर्न सक्यो भने चाहिँ
मतमा चाहिँ केही परिवर्तन छ भने अवस्था गर्न सकिन्छ हुन्छ हामी कार्यक्रमको अन्तिममा छौँ तपाईँको क्षेत्रका मतदातालाई के भन्न चाहनुहुन्छ उहाँहरूलाई मेरो अब म नयाँ पार्टीबाट भनौँ न नयाँ हाम्रो पार्टी खोलेको 5-6 वर्ष मात्रै भयो नयाँ पार्टीबाट नयाँ मान्छे नयाँ पार्टी नयाँ सोच नयाँ धारणा बोकेर आएको छु र मलाई त्यस्तो केही पनि छैन म जस्तै अब केही गर्न पाए हुन्थ्यो भन्ने कुरो हो देशको लागि केही गर्न पाए हुन्थ्यो नगर्दाखेरि अब आफूले नगर्दाखेरि त फेरि कसले गर्छ त परिवर्तन चाहने हुँदाखेरि त आफैबाट सुरु गर्नु पऱ्यो नि त किनभने भविष्यको कुरो छ तपाईँ हामी यहीँ बसेका छौँ अब हाम्रो छोराछोरी पनि यहीँ बस्लान् अहिले तपाईँ भएको स्थिति छ कि तपाईँको प्रेम भएको मान्छेहरू युरोप अमेरिकातिर गएका छन् मसल भएको मान्छेहरू सबै तपाईँको यो युरोपतिर गएको छन् हामीसँग टन्न पैसा भयो अब सबैजना पार्टी बिच समझदारी भयो देश बनाऊ भन्यो भने पनि केही पनि छैन हामीसँग कसले बनाऊ काम गर्ने मान्छे पनि छैन बुद्धि लाउने मान्छे पनि छैन त्यो यस्तो डरलाग्दो अवस्थामा हामी छौँ यसलाई रोक्न सक्नुपर्छ त्यसको लागि पनि एउटा नवीन सोच भएको नवीन धारणा भएको व्यक्तिलाई जनताले चुज गर्नैपर्छ हामी सधैँ उहाँहरूलाई गाली गर्छौँ पार्टीले केही गरेन भन्छौँ अब केही गरेन भने ठिक त्यो पार्टीहरूलाई विस्थापित गर्ने बेला त चुनाव हो नि त चुनावको बेला चाहिँ जित्दैन पुरानै ठिक त पऱ्यो भन्ने हुन्छ मैले के पनि भन्ने गरेको छु भनेदेखि निर्वाचन कसले जित्छ को प्रतिस्पर्धा भनेर भन्छ कि साथीहरूले अब उम्मेदवारले मैले उसको र मेरो प्रतिस्पर्धा छ भन्ने नै होइन यो त कमल थापा चाहिन्छ भन्ने मान्छे यो जिल्लामा कति छन् दिनाजित चाहिन्छ भन्ने मान्छे यो जिल्लाको यो क्षेत्रमा कतिजना छन् तपाईँको दीपक दाई चाहिन्छ भन्ने मान्छे कति छन् सुरेन्द्र भट्टराई चाहिन्छ विकासवादी मान्यता राखेर आएको म जस्तो मान्छे यस्तो मान्छे चाहिन्छ भन्ने मान्छे कति छन् विभिन्न एजेन्डा लिएर आएका स्वतन्त्रदेखि लिएर अन्य विभिन्न पार्टीबाट आएका उहाँहरू पनि आफ्नो एजेन्डा छ ती एजेन्डा भएको मान्छे चाहिँ चाहिन्छ है भन्ने मान्छे कति छन् तिनीहरूको सङ्ख्यात्मक त्यो आकलन गर्ने हो निर्वाचन भनेको उहाँहरूको प्रतिस्पर्धा जनताको प्रतिस्पर्धा हो उहाँले राम्रो मान्छेलाई पठाउने कि नराम्रो मान्छेलाई पठाउने उहाँहरूले प्रतिस्पर्धा गर्नुहुन्छ हामी त सिम्बोलिक रूपमा उभिएको मात्रै हो जनताको तर्फबाट मेरो एजेन्डा छ म यो गर्छु म परिवर्तन गर्न सक्छु भनेर म उभिएको छु कुमार दाईहरू पनि अब मैले 45 वर्षको इतिहासमा छ किन के थाहा 41 वर्ष मैले देशै पठाउँछु कि भनेर पनि उहाँहरू पनि भएको होला होइन नेपालको आँखी 30 वर्षदेखि शासन गर्दाखेरि केही गर्न सकिनँ अब मै गएपछि चाहिँ केही सुधार हुन्छ भनेर डिना दिइरहनु भएको होला होइन दीपक दाई पनि त्यही अब उहाँले हराहारेछ जितेछ फेरि म गर्न सकिहाल्छु भनेर दीपक दाई आउनुभएको होला अरू साथीहरू पनि त्यस्तै गरेर आउनुभएको होला तर जनताले चाहिँ मतदाताले चाहिँ कस्तो खालको मान्छे चाहिन्छ भनेर प्रतिस्पर्धा गर्ने बेला आउनुभएको छ यही बेला प्रतिस्पर्धा गर्ने बेला म जस्तो नवीन सोच भएर लिएर विकास गर्नुपर्छ भने सामाजिक न्याय सहितको विकास हुनुपर्छ भने मान्यता राखेको म जस्तो व्यक्तिलाई कोर्वा चिन्हमा मतदान गरेर चाहिँ विजयी गराइदिनुहुन सम्पूर्ण मेरो मतदाता आमा आमा बुवा दाजुभाइ दिदीबहिनीलाई म अनुरोध गर्न चाहन्छु हस् महत्त्वपूर्ण समय र सम्वादका लागि हामीलाई धन्यवाद दर्शकवृन्द कार्यक्रममा आज हामीले विशेष गरी नेपाली काङ्ग्रेस बिपीका मकवानपुर प्रतिनिधि सभा क्षेत्र नम्बर एकका उम्मेदवार सुरेन्द्र भट्टराईसँग उहाँका चुनावी एजेन्डाहरू के हुन् के गरी चुनावमा जाँदै हुनुहुन्छ यसैको पेरिफेरीमा रहेर कुराकानी गऱ्यौँ कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया सल्लाह सुझाव दिन नभुल्नुहोला साथै तपाईँले हामीलाई हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुन्छ कार्यक्रमबाट कार्यक्रमका आजका अतिथि नेपाली काङ्ग्रेस बिपीको तर्फबाट मकवानपुर जिल्ला प्रतिनिधि सभा क्षेत्र नम्बर एकका उम्मेद्वार सुरेन्द्र भट्टराई कार्यक्रम सञ्चालक म दिपेश दाहालसहित सम्पूर्ण टिम आगे चाहन्छौँ नमस्कार हेर्दै गर्नुहोला नेसनल बुलेटिन।